Yo, what is up you guys? म दिपेश र आजको भिडियोमा we will be looking into reverb. So यो भिडियोको लागि मैले मेरो डिजिटेकको RV7 भन्ने reverb pedal युज गरिरहेको छु हैन। यो pedalले बेसिकली डिफरेन्ट टाइप्स अफ रिभर्बहरु इमुलेट गरेको छ। डेमोन्स्ट्रेसनको लागि यो रिभर्ब pedal पर्फेक्ट छ। सिग्नल चेन्ज चाहिँ कस्तो छ भने यो रिभर्ब pedal मेरो गेन्स बेन्जको FX लुपमा गएको छ हैन। मैले चाहिँ SM57 ले माइक गरेको छु मेरो क्याबिनेट, यो गेन्स बेन्जको म्याचिङ क्याबिनेट। सो सिग्नल चेन्ज चाहिँ त्यस्तो छ। सो बेसिकली रिभर्ब भनेको के हो भने रिभर्ब इज सेन्स अफ स्पेस। रिभर्ब भएन भने चाहिँ साउन्ड एकदम अपफ्रन्ट प्लस अननेचुरल सुन्छ जस्तो लाग्छ इन माई ओपिनियन हैन। अनि तपाईले रिभर्ब अलिकति हाल्नुभयो भने इट साउन्ड्स मोर नेचुरल, किनभने रिभर्बले चाहिँ सेन्स अफ स्पेस दिन्छ। अनि रिभर्बहरु कस्तो कस्तो खालके हुन्छ भने रिभर्बहरु सम रिभर्ब्स चाहिँ तपाईको फिजिकल स्पेसलाई नै इमुलेट गर्न खोजेको हुन्छ, जस्तै हल रिभर्ब भनौं अर रुम रिभर्ब भनौं हैन। अनि यिनीहरु चाहिँ तपाईको फिजिकल स्पेसलाई नै इमुलेट गर्न खोजेको हो यो पेडलले चाहिँ। तर पहिला चाहिँ के हुन्थ्यो भने तपाईको एउटा रुम हुन्थ्यो अनि त्यो रुममा स्पिकर बजाएर अनि जेमा रिभर्ब चाहिन्छ त्यो चाहिँ माइक गरेर तपाईको त्यो रुमको एम्बियन्स त्यसरी लिन सकिन्थ्यो। र अहिले चाहिँ अब डिजिटल एजले धेरै चेन्जेसहरु ल्याएको छ र हामीले चाहिँ अहिले यस्तो पेडलहरुबाटै यस्तो कुराहरु इमुलेट गर्न सक्छौं। अनि कुनै रिभर्बहरु चाहिँ मेनली युज फर इफेक्ट्स त्यस्तो हुन्छ, टु एड सम डाइमेन्सन टु योर साउन्ड। फर एक्जाम्पल शिमर रिभर्बहरु अर मोडुलेटेड रिभर्ब। अनि रिभर्बको युज पनि तपाईले जनर अनुसार पनि फरक हुन्छ हैन। जस्तै तपाईको पोस्ट रकहरुमा एकदम हेभी रिभर्ब हुन्छ हैन। अनि पोस्ट रक अर सुगेज यस्तो जनरहरुमा चाहिँ गिटारिस्टहरुले के पनि गर्छ भने जेनरली रिभर्ब चाहिँ सधैँ एट लास्ट अफ द चेन हैन। तपाईको ड्राइभहरुको सबभन्दा ड्राइभहरु पछि हाल्ने गर्छौं हामी चाहिँ। तर सुगेज यताउता जनर गर्ने गिटारिस्टहरुले चाहिँ रिभर्बलाई ड्राइभरको अगाडि पनि हाल्छ, व्हिच क्रिएट्स एकदम ठुलो वल अफ साउन्ड जस्तो हैन। जनरले पनि फरक पार्छ र तपाईको प्रिफरेन्स पनि हो कुन ठाउँमा हाल्ने भनेर चाहिँ रिभर्ब पनि सिग्नल चेनमा हैन। सो अब साउन्डहरु सुनौं है। यो चाहिँ विदाउट रिभर्ब। अब यो तपाईले सुन्न सक्नुहुन्छ एकदम ड्राई र एकदम अपफ्रन्ट सुन्छ हैन। अब मैले रिभर्ब अन गरे र मेरो हलको सेटिङमा छ यो पेडलमा अहिले। सो यसले चाहिँ बेसिकली एउटा हलको इन्भाइरोमेन्टको रिभर्ब एमुलेट गर्न खोजिरहेछ। अब हामी हेरौं अर्को। अब यो चाहिँ अघि भने जस्तो मोडुलेटेड रिभर्ब भयो। अब यो चाहिँ रिभर्स। अब यस्तो खालको इफेक्टहरु चाहिँ तपाईले अब डिले पनि हाल्नु भयो भने चाहिँ अझै अलि एम्बियन्ट खालको टोन्सहरु निकाल्न सक्नुहुन्छ। सो अब यो चाहिँ प्लेट रिभर्ब हो है। प्लेट रिभर्ब चाहिँ बेसिकली के हो भने तपाईको एउटा प्लेट हुन्छ हैन। अनि त्यसमा चाहिँ एउटा साउन्ड टिप्नको लागि एउटा डिभाइस हुन्छ हैन। त्यसले चाहिँ भाइब्रेसन्सहरु टिपेर अनि प्लेट रिभर्ब आउँछ बेसिकली। सो यो त्यसको एमुलेसन हो। अब लास्ट चाहिँ यो रुम रिभर्ब हो हैन। यो चाहिँ बेसिकली एउटा सानो रुमको जस्तो इमुलेसन हो। सानो रुम भन्नाले वाल्सहरु एकदम नजिक हैन। हल रिभर्बको सेटिङमा हुँदाखेरि चाहिँ तपाईहरुले नोटिस गर्नुभयो होला एकदम ठुलो स्पेसको जस्तो एमुलेसन थियो। सो यो चाहिँ तर यो चाहिँ रुमको हो। अब बेसिकली हामी फेरि हलमा जाउँ है एकचोटि तपाईहरु डिफरेन्स सुन्नको लागि। अब हल चाहिँ यो चाहिँ हल भयो हैन। अब यो चाहिँ रुम।
सो रिभर्ब चाहिँ म धेरै जस्तो अन नै छोडिदिरहेको हुन्छु होइन। अब किनभने त्यो चाहिँ अब मेरो साउन्ड हो नि त, तर तपाईँहरूको प्रिफरेन्स अनुसार पनि तपाईँहरूलाई अब रिभर्ब सधैँ अन छोड्न मन छैन भने पनि तपाईँहरूलाई एकदम रिफहरू हान्दाखेरि एकदम अपफ्रन्ट आएको मनपर्छ भने यु गाइज क्यान डु द्याट टु। तर म चाहिँ धेरै जस्तो टाइम मेरो चाहिँ रिभर्ब अन नै हुन्छ, इभन रिफ्सहरू हान्दाखेरि पनि। सो मेरो प्रिफरेन्स चाहिँ त्यो हो। र रिभर्ब चाहिँ बेसिकली तपाईँलाई एउटा साउन्डलाई अर्कै डाइमेन्सन दिन्छ जस्तो लाग्छ क्या मलाई गिटार वाइज होइन। सो रिभर्ब इज अ भेरी इम्पोर्टेन्ट एस्पेक्ट इन माई रिक्स। सो तपाईँहरू पनि रिभर्बसँग खेल्नुहोस्, तपाईँहरूको प्रिफरेन्सहरू के छ भनेर तपाईँहरूले त्यसरी पनि थाहा पाउन सक्नुहुन्छ। सो लास्टमा चाहिँ मैले मेरो गेन्स बेन्जमा चाहिँ रियल स्प्रिङ ट्याङ्क भएकोले मैले यसको स्प्रिङको एमुलेसन नदेखाएको होइन। यसको एमुलेसन पनि सुनौँ, स्प्रिङ रिभर्बको एमुलेसन होइन। स्प्रिङ रिभर्बमा चाहिँ के हुन्छ भने तपाईँले त्यो टेल याद गर्नुभयो होला नि होइन। सो यसको इमुलेसन चाहिँ त्यस्तो थियो। सो अब म मेरो एम्पको चाहिँ रियल स्प्रिङ रिभर्ब चाहिँ कस्तो सुनिन्छ भनेर चाहिँ तपाईँहरूलाई सुनाउँछु। नथिङ क्यान बिट हार्डवेयरकै साउन्ड होइन। इमुलेसन राम्रो त राम्रो छ, तर दिस यस्तो लस छैन क्या। सो यही थियो स्प्रिङ रिभर्ब पनि होइन। आई होप यु गाइज इन्जोयड द भिडियो र तपाईँहरूले केही सिक्न पाउनुभयो होला यो भिडियोबाट भन्ने मैले आशा गरेको छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईँहरूलाई केही अरू भिडियोहरू कुनै टपिकमा भिडियोहरू हेर्न मन छ भने प्लिज कमेन्ट डाउन अन द कमेन्ट सेक्सन बिलो एन्ड प्लिज डु रिमेम्बर टु सब्सक्राइब टु आवर च्यानल। तपाईँहरूको लागि 1 क्लिक हो होइन, तर इट मिन्स अ लट फर अस। सो प्लिज डु द्याट। अनि तपाईँहरू हाम्रो नयाँ नयाँ भिडियोजहरूमा पनि अपडेटेड हुन सक्नुहुन्छ। So the bell icon पनि थिच्नु so that you guys will be updated on the new upcoming videos. This is me, the bass, signing off. Have a good one.